दार्जिलिङ पुलिस अधीक्षक सन्तोष निम्बलकरको निर्देशनमा हाल जिल्लाभरि साइबर क्राइम अनि ड्रग सेवन विषयमा क्षेत्रीय थानाले जनचेतना कार्यक्रम गरिरहेका छन्। यसै आधारमा आज सिंहमारी थानाको आयोजनामा थाना प्रभारी प्रदीप त्रिखत्रीको अगुवाईमा सिङताम डिन्छेन टाँसी छोयलिङ गुम्बामा विभिन्न विद्यालयका विद्यार्थीहरू अनि लोअर सिङतामका बासिन्दाहरूलाई जागरूक गराइए। जरुरी छ है नै न्यू जेनेरेसन जो नानीहरू छ प्लस जति पनि अभिभावकहरू चाहिँ उनीहरूले फ्याक्ट प्रोफाइल बनाउँछ र फ्याक्ट प्रोफाइल बनाएपछि चाहिँ त्यहाँदेखि उनीहरूले चिटिङ सुरु गर्छ, पैसाहरू उयो गर्ने, ब्ल्याकमेलिङ गर्ने यस्तो कामहरू गर्छ। कुरा बुझेर बुझेर लाग्छौँ बुझ्नु भएन यस्तो खालको गर्छ। अब म यसको कुरामा चाहिँ के भन्न चाहन्छु, प्रायः जस्तो जति पनि आइडेन्टिटी थिए हुन्छ कति बेला हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले एकदम नचिनेको नजानेको मान्छेहरूलाई के हुन्छ फ्रेन्ड रिक्वेस्टमा के गर्नुहुन्छ एक्सेप्ट गर्छ। अब जति पनि सभापति हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, सहसभापतिहरू हुनुहुन्छ अनि मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै कुरामा अवगत गराउन आएको। विशेष गरेर अहिले यो साइबर क्राइमको तपाईँको ब्याङ्क फ्रडहरू चाहिँ एकदम म्याक्सिमम् भइरहेको छ है, र यसको बारेमा अनि यो ड्रग्सको बारेमा विशेष गरेर ड्रग्सहरूको एकदम सेवनहरू बेसी भइरहेको छ। कतिजनालाई अब स्टुडेन्टहरू छ होइन, कतिजना कलेजियनहरू छ, र यिनीहरूको लागि चाहिँ हामीले यो कुराबाट चाहिँ वञ्चित हुनुपर्छ भनेर चाहिँ एउटा अवेरनेस बनाउनु।